नमस्कार साथीहरु, म हुँ गोर्खे बाबु। स्वागत छ हजुरलाई हाम्रो यस युट्युब च्यानलमा। यो भन्दा पहिलेको भिडियोमा हामीले पूर्वी नेपालको 10 वटा सहरहरूको बारेमा चर्चा गरेका थियौं, जसको विकासको रफ्तार एकदमै लोभलाग्दो रहेको थियो। जब नेपालको विकासको चर्चा हुन्छ, पश्चिम नेपाल पनि आफ्नो विकसित सहरहरूलाई लिएर अगाडि आउँछ। आज हामी पश्चिम नेपालका ती 10 सहरहरूको यात्रा गर्नेछौं, जसले पछिल्लो समय विकासको नयाँ रेकर्ड कायम गरिरहेका छन्। दर्शकबिन हजुर पनि आफ्नो सहरको नाम कमेन्ट बक्समा भनिदिनुहोस्। आउँदो भिडियोमा हामी हजुरको सहरको बारेमा रोचक जानकारी दिनेछौं। आउनुहोस् अब पश्चिम नेपालका 10 उडाउदो सहरहरूको यो रोचक यात्रा सुरु गरौं। नम्बर 10 अत्तरिया। कुनै समय एउटा सामान्य चौबाटोको रूपमा रहेको यो सहर आज सुदूरपश्चिमकै सबैभन्दा छिटो विकास भएर पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र बन्दैछ। अत्तरिया सहरलाई सुदूरपश्चिमको प्रवेशद्वार पनि भनिन्छ, कारण धनगढी, महेन्द्रनगर वा पहाडी जिल्लाहरू जुनसुकै ठाउँ जानका लागि पनि अत्तरिया भएर नै गुज्रनु पर्छ। धनगढीदेखि अत्तरिया जोड्ने 6 लेनको सडकको निर्माणले यो क्षेत्रको मुहार नै बदलिएको छ। साथै अहिले यो अत्तरिया सहरलाई व्यवस्थित बनाउने र सडक, बत्ती तथा फुटपाथ व्यवस्थापन गर्ने काम भइरहेको छ। सानो पसलहरूबाट सुरु भएको यो सहरमा ठूला डिपार्टमेन्टल स्टोर, आधुनिक होटल र राष्ट्रिय स्तरका ब्याङ्किङ शाखाहरू खुलिसकेका छन् भने सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा सामान सप्लाई गर्ने मुख्य केन्द्र अत्तरिया भएकाले यहाँ ठूला गोदाम र ठोक फुटकर बजारहरू पनि बढेको छ। अत्तरियाको भविष्यको कुरा गर्दा अब आउने समयमा यो एउटा नेपालकै मेगा सिटी बन्नेछ, किनकि यस क्षेत्रमा औद्योगिक गोदाम र विशेष आर्थिक क्षेत्र बनाउने योजना छ, जसले गर्दा भविष्यमा यहाँ 100 उद्योगहरू खुल्नेछन् र हजारौं मानिसले रोजगारी पाउनेछन्। नम्बर 9 तुलसीपुर। तुलसीपुर लुम्बिनी प्रदेश दाङ जिल्लाको एउटा ठूलो सहर हो। पश्चिम नेपालमा तुलसीपुरले व्यापार, शिक्षा, स्वास्थ्य, कृषि, यातायात र पर्यटनको विकाससँगै आफूलाई नेपालको प्रमुख उपमहानगरपालिकाको रूपमा प्रस्तुत गरेको छ। दाङको लाइफलाइन मानिने घोराई तुलसीपुर सडक खण्डलाई नयाँ सम्झौता अन्तर्गत तीव्र गतिमा विस्तार गर्ने र आधुनिक स्वरूप दिने काम भइरहेको छ, जसले गर्दा तुलसीपुर सहरको व्यापारले नयाँ उचाइ लिनेछ। तुलसीपुर सहरमा कृषि, शिक्षा, स्वास्थ्य, एयरपोर्ट, पर्यटन र शहरी विकास तीव्र भएको छ, जसले यस सहरको भविष्य एकदमै राम्रो छ भनेर स्पष्ट देखाउँछ। भोलिका दिनहरूमा तुलसीपुर पश्चिम नेपालको सबैभन्दा व्यवस्थित, आधुनिक र लग्जरियस सहर बन्ने पक्का छ। यदि हजुर हाम्रो यस भिडियो तुलसीपुरबाट हेर्दै हुनुहुन्छ भने हजुरलाई तुलसीपुर सहरको कुन कुरा सबैभन्दा राम्रो लाग्छ हाम्रो कमेन्ट बक्समा भनिदिनु होला। नम्बर 8 तानसेन। पश्चिम नेपालको विकसित हुँदै आएको पहाडी सहरहरूको कुरा गर्दा तानसेन हाम्रो लिस्टको 8औं नम्बरमा रहेको छ। काली गण्डकी कोरिडोर तानसेन हुँदै भारत, नेपाल र चीनलाई जोड्ने भएकाले यो सहर भविष्यमा एउटा प्रमुख व्यापारिक ट्रान्जिट पोइन्ट बन्ने निश्चित छ। पाल्पा जिल्लाको सदरमुकामको रूपमा रहेको तानसेन पश्चिम नेपालको एउटा महत्त्वपूर्ण पहाडी सहर हो। तानसेनको नाम सुन्दा धेरै मानिसहरूले सम्झने अर्को कुरा पाल्पाली ढाका हो। ढाका कपडाबाट बनेको टोपी, झोला, कपडा र विभिन्न सामग्री पाल्पाको सांस्कृतिक पहिचानसँग जोडिएका छन्, जसले पुरानो सिपलाई आधुनिक बजारसँग जोड्दै भविष्यको एउटा महत्त्वपूर्ण बाटो देखाएको छ। पाल्पाको विभिन्न ग्रामीण क्षेत्रबाट शिक्षा, स्वास्थ्य, सरकारी सेवा र अन्य कामका लागि आउने सहर तानसेन बनेको छ। यसले देखाउँछ कि तानसेनको विकासलाई योजना मार्फत क्रमिक रूपमा अघि बढाउने प्रयास भइरहेको छ। तानसेन सहर अबको केही वर्षभित्र यसको भौगोलिक बनावट, ऐतिहासिक सम्पदा र नयाँ बन्दै गरेका मेगा प्रोजेक्टहरूका कारण यो सहर पश्चिम नेपालको प्रमुख पर्यटकीय र व्यापारिक केन्द्र बन्ने निश्चित छ। नम्बर 7 कोहोलपुर। पश्चिम नेपालको एउटा यस्तो सहर जहाँबाट पूर्व जाँदा तराईका ठूला सहर भेटिन्छन्, पश्चिमतिर जाँदा सुदूरपश्चिम पुग्न सकिन्छ, अनि उत्तरबाट कर्णालीतर्फ जाने बाटो छुट्टिन्छ र दक्षिणतिर नेपालगञ्ज सहर हुँदै भारततर्फ पुगिन्छ। त्यसैले कोहोलपुर पश्चिम नेपालको महत्त्वपूर्ण यातायात तथा व्यापारिक केन्द्रका रूपमा विकास भएको छ। यदि यहाँको यातायात, बस पार्क, बजार, कृषि तथा स्थानीय उत्पादन, स्वास्थ्य, शिक्षा र शहरी पूर्वाधारलाई अझ व्यवस्थित बनाउन सकियो भने कोहोलपुर पश्चिम नेपालको अझ महत्त्वपूर्ण आर्थिक केन्द्र बन्न सक्छ। आज कोहोलपुर सहर नेपालको व्यस्त चौराहा बनेको छ। सही योजना र विकाससँगै अबको आउने समयमा अझ ठूलो व्यापारिक तथा सेवा केन्द्र बन्ने सम्भावना बोकेको सहर पनि हो। भौगोलिक बनावट, राकिलो भूभाग र तीव्र आर्थिक वृद्धिका कारण कोहोलपुरको भविष्य एकदमै राम्रो देखिन्छ। यो सहर आगामी दिनमा पश्चिम नेपालकै सबैभन्दा व्यवस्थित र धनी उपमहानगरपालिका बन्ने दौडमा छ। नम्बर 6 वीरेन्द्रनगर। कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगर आज पश्चिम नेपालको एउटा विकसित सहर बनेको छ। यो नेपालको एकमात्र यस्तो सहर हो जसको सुरुवात नै एउटा गुरु योजना बनाएर आधुनिक र व्यवस्थित तरिकाले बसालिएको थियो। यहाँ मध्यपश्चिमको केन्द्रीय क्याम्पस रहेको छ, जसले यसलाई पश्चिम नेपालकै शैक्षिक केन्द्र बनाएको छ। पर्यटकीय रूपमा प्रसिद्ध बुलबुले ताल, काँक्रे बिहार र ऐतिहासिक देउटी बजै मन्दिरले यो सहरको अझ धेरै आकर्षण बढाएको छ।
कोहलपुरदेखि सुर्खेत जोड्ने रत्न राजमार्गलाई थप व्यवस्थित बनाउने र उपत्यकाभित्र चक्रपथहरूलाई कालोपत्रे गर्ने काम तीव्र गतिमा भइरहेको छ, जसको कारण वीरेन्द्रनगर आज पहाड र तराईको बीचमा पश्चिम नेपालकै आर्थिक, राजनैतिक र पर्यटकीय पावर हाउस बनेको छ। एउटा सुन्दर गृह योजनाबाट सुरु भएको वीरेन्द्रनगर आज पश्चिम नेपालकै भविष्य बदल्ने सहर बनेको छ। खानेपानीको समस्या समाधान र एयरपोर्टको व्यवस्थापन राम्रोसँग गरेपछि यो सहर कर्णाली प्रदेशको मात्र नभई नेपालकै सबैभन्दा व्यवस्थित सहरहरूमध्ये एक बन्नेछ। नम्बर 5 नेपालगञ्ज। नेपालकै सबैभन्दा गर्मी हुने सहर भनेर चिनिने नेपालगञ्ज लुम्बिनी प्रदेश बाँके जिल्लामा अवस्थित भारतसँगको सिमाना नजिक भएका कारण यो पश्चिम नेपालको महत्त्वपूर्ण व्यापारिक, प्रशासनिक र यातायातको केन्द्रका रूपमा विकास भएको छ। नेपालगञ्ज विमानस्थलमा अहिले 55,000 वर्ग फिटको अत्याधुनिक 3 तले नयाँ टर्मिनल भवन निर्माण भएको छ, जसले अबको भविष्यमा सिधै अन्तर्राष्ट्रिय उडान भर्न सक्ने क्षमता राख्दछ। नेपालगञ्जमा विमानस्थल, अस्पताल, बजार, शैक्षिक संस्था र भारतसँग जोडिएको व्यापारिक पूर्वाधार पहिले नै विकास भइसकेका छन्। पछिल्लो वर्षहरूमा सडक तथा यातायातको सुधार अनि पुल निर्माण र सडक विस्तारका काम तीव्र गतिमा भइरहेका छन्। यी सबै योजना र कामहरू हेर्दा नेपालगञ्ज अब एउटा सामान्य सहर रहेन, यो पश्चिम नेपालको एउटा ठूलो आर्थिक, धार्मिक र पर्यटकीय हब बन्ने दिशामा तीव्र गतिमा अघि बढिरहेको छ। नेपालगञ्ज पुरानो व्यापारिक सहरबाट अहिले आधुनिक सडक, यातायात, स्वास्थ्य, शिक्षा र व्यापारिक पूर्वाधार भएको ठूलो महानगर बन्ने क्रममा छ। नम्बर 4 घोराही। एसियाकै दोस्रो ठूलो र नेपालकै सबैभन्दा ठूलो दाङ उपत्यकाको मुटुमा अवस्थित घोराही सहर पश्चिम नेपालको शिक्षा, स्वास्थ्य र ठूला उद्योगहरूको सबैभन्दा ठूलो हब बनिरहेको छ। यस सहरलाई पश्चिम नेपालको पहाडी जिल्ला रोल्पा, रुकुम, प्युठान र सल्यान वरपरका क्षेत्रहरूको मुख्य व्यापारिक केन्द्र र प्रवेशद्वारको रूपमा ल्याइन्छ। घोराही दाङ जिल्लाको प्रमुख व्यापारिक तथा सेवा केन्द्र हो। वरिपरिका ग्रामीण क्षेत्रबाट कृषि उत्पादन तथा अन्य सामानहरू यस सहरमा आउने र यहाँबाट विभिन्न स्थानमा जाने भएकाले स्थानीय अर्थतन्त्रमा यसको व्यापारको ठूलो भूमिका रहेको छ। घोराहीको विकाससँगै नयाँ बस्तीहरू पनि विकास भइरहेका छन् भने पुरानो सडक तथा शहरी क्षेत्रलाई व्यवस्थित बनाउने काम पनि हुँदै आएको छ। घोराही सहर ठूलो र व्यवस्थित क्षेत्रीय सहर बन्ने दिशामा अघि बढिरहेको छ। बढ्दो जनसङ्ख्या र शहरीकरणसँगै विविध आर्थिक गतिविधिका कारण यो सहर पश्चिम नेपालको महत्त्वपूर्ण र तीव्र गतिमा विकास भइरहेको सहरहरूमध्ये एक बनेको छ। यदि हजुरले हाम्रो यस भिडियो दाङदेखि हेर्दै हुनुहुन्छ भने दाङमा रहेको तुलसीपुर सहर र घोराही सहर मध्ये यी दुई सहर कुन धेरै विकसित भएको छ हाम्रो कमेन्ट बक्समा भनिदिनु होला। नम्बर 3 धनगढी। कैलाली जिल्लामा रहेको धनगढी सहरलाई सुदूरपश्चिमको प्रमुख व्यापारिक, शैक्षिक, स्वास्थ्य तथा प्रशासनिक केन्द्रको रूपमा चिनिन्छ। भारतसँगको सिमाना नजिक भएकाले यसको व्यापारिक महत्त्व अझ बढी छ। धनगढीमा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट मानिसहरू शिक्षा, व्यापार, रोजगारी र सरकारी सेवाका लागि धनगढी आउने गर्छन्। पछिल्ला केही वर्षमा धनगढीले आफ्नो पुरानो पहिचानलाई बदल्दै भौतिक पूर्वाधारमा ठूलो फड्को मारिरहेको छ। यहाँका मुख्य र भित्री सडकहरू चौडा, पक्की र आधुनिक ढल प्रणाली सहितको बनेका छन्। साथै धनगढी खाप्ला क्रिकेट मैदान राष्ट्रिय स्तरमा चर्चित रहेको छ। धनगढी प्रिमियर लिग DPL मार्फत यस सहरले नेपाललाई क्रिकेटको सहरको रूपमा विश्वमा चिनाएको छ। अबको धनगढी कस्तो हुन्छ होला त? धनगढी उपमहानगरपालिकाले हालै आगामी आर्थिक वर्षका लागि 2 अर्ब 64 करोड रुपैयाँको वार्षिक बजेट सार्वजनिक गरेको छ, जसमा 1 अर्ब 3 करोड रुपैयाँ विकास निर्माणमा मात्र लगाइनेछ। नम्बर 2 बुटवल। लुम्बिनी प्रदेश रूपन्देही जिल्लामा पर्ने तिनाउ नदीको किनारमा रहेको बुटवल सहर पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गको सङ्गम स्थलमा भएकाले यो देशका विभिन्न भागलाई जोड्ने महत्त्वपूर्ण सहर बनेको छ। बुटवल आज केवल व्यापारिक सहर मात्र नभई सडक, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार र आधुनिक पूर्वाधारमा तीव्र रूपमा अघि बढिरहेको पश्चिम नेपालको एउटा ठूलो सहर हो। पछिल्ला केही वर्षमा बुटवलले जे जति विकास गर्यो त्यो नेपालका अन्य सहरहरूका लागि एउटा उदाहरणीय बनेको छ। यहाँ नेपालकै उत्कृष्ट र सुविधा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भई सञ्चालनमा आइसकेको छ, जहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू भइरहेका छन्। बेलहिया बुटवल व्यापारिक मार्ग अन्तर्गत बुटवल खण्डमा बनेको हरियाली र आकर्षक 6 लेन सडकले सहरको लुक्स नै परिवर्तन गरिदिएको छ। अबको बुटवल तिनाउ नदीको दुवैतर्फ आधुनिक सडक, हरियाली पार्क र नदी नियन्त्रण गर्न अरबौं मेगा प्रोजेक्टको काम अगाडि बढाइएको छ, जसले बुटवलको सुन्दरतालाई युरोपियन सहरहरू जस्तो बनाउनेछ। नम्बर 1 पोखरा। कुनै समय एउटा सानो उपत्यका र केवल बजार मात्र रहेको पोखरा आज पश्चिम नेपालकै सबैभन्दा विकसित र नेपालकै दोस्रो ठूलो महानगरपालिका बनेको छ। पोखरा सहर गण्डकी प्रदेशको राजधानी साथै नेपालको प्रमुख पर्यटन, शिक्षा, स्वास्थ्य, व्यापार र सेवा केन्द्रको रूपमा विकास भएको सहर हो। पोखराको सबैभन्दा ठूलो पहिचान यहाँको प्राकृतिक सुन्दरता, फेवाताल, माछापुच्छ्रे हिमाल, सारङकोट विश्व शान्ति
सेती स्तूप, डेभिस फल लगायत अन्य पर्यटकीय क्षेत्रहरूले पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाएको छ। देश विदेशबाट पर्यटक आउन थालेपछि होटल, रेस्टुरेन्ट, ट्राभल व्यवसाय, यातायात र अन्य सेवाहरू विस्तार भए। त्यससँगै रोजगारी बढ्यो र पोखराको अर्थतन्त्र बलियो हुँदै गयो। अबको 5-10 वर्षपछि पोखरा सहर व्यवस्थित सडक, डिजिटल सेवा, पर्यटन र नयाँ व्यवसायको केन्द्रको रूपमा विदेशी सहरहरूलाई टक्कर दिने नेपालको प्रमुख सहर बन्नेछ। साथै पोखरामा पश्चिम नेपालकै सबैभन्दा ठूलो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ, जसले गर्दा यो सहरले सिधै अन्तर्राष्ट्रिय स्तरसम्म सेवा प्रदान गर्दै आएको छ। दर्शकबिन, यी थिए पश्चिम नेपालका 10 उडाउँदै गरेका विकसित सहरहरू। यी मध्ये हजुरलाई कुन सहरको विकासले सबैभन्दा बढी आकर्षित गर्यो अनि हजुरले कुन सहरबाट यो भिडियो हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा भनिदिनुहोस्। भिडियो मन परेमा लाइक र गोर्खे बाबुलाई सब्स्क्राइब गरिदिनु होला। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।